हितोपदेश अध्याय 19। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन्, र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको पलिफाप हुन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई ऐस आरामसँग जिउनु सुहाउँदैन, कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको सिट जस्तै हो। मूर्ख छोरा त्यसका बुबाको लागि सर्वनाश हो, र मुखाले पत्नी नित्य परिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्थी उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्ने मर्नेछ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो, र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई तार्ना दे, किनकि त्यसमा आशा हुन्छ, त्यसको मृत्युमा राजी खुसीले सहभागी नहो। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ, त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्थी ग्रहण गर, र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसले अचूक प्रेमको चाहना गर्छ, झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ, र दुःखले त्यसलाई छुँदैन। अल्छीले आफ्नो हात थालमा गाड्छ, र त्यसले आफ्नो हात उठाएर मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसलाई हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्ना बुबालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरो, अर्थी सुन्न छोडिस् भने त ज्ञानका वचनहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ, र दुष्टको मुखले खराबी स्वात्तै निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेहरूकै लागि तयार पारिएका हुन्छन्, र चुटाई मूर्खहरूको पिठ्यूको लागि हो।